अघिल्लो संसदमा पेश भएको महाभियोग प्रस्ताव टुङ्गो नलागे पछिल्लोले ग्रहण गर्ने प्रावधान सहितको प्रतिनिधि सभा नियमावली मस्यौदा तयार। कान्तिपुर समाचारमा आज प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली बीचको भेटवार्तामा के भयो? 2 साता अघि पक्राउ गरी जेल पठाइएका नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरीलाई आम माफी दिन सरकारले बढायो प्रक्रिया। दार्चुलाको महाकालीमा बने थप 2 झोलुङ्गे पुल। काठमाडौँमा चिया बेचेर गुजारा गर्नेहरूको कथा अनि भूकम्पका कारण महामारी फैलने त्रासमा टर्की र खेलकुदमा युरोपा लिगको अपडेट। नमस्कार, अब मुख्य समाचार। 18,000 प्रकारका औषधि मध्ये 1,000 को परीक्षणमा 10% कम गुणस्तरीय। कर्मचारी अभावको बहाना देखाएर अनुगमनमा उदासीन, नागरिकको स्वास्थ्यमा खेलवाड। ग्यास चुहिएर भएको आगलागीमा घाइते सांसद चन्द्र भण्डारीलाई उपचारको लागि भारत लगियो। जलन पीडितलाई स्वदेशमा छैन पर्याप्त सुविधा। बचतकर्ताको रकम डुब्न थालेपछि ठूला सहकारीको नियमन राष्ट्र बैंकको जिम्मा लगाइँदै 25 लाख भन्दा बढी रकम बचत गर्न नपाइने। विनाशकारी भूकम्पपछि टर्कीमा खानेपानी आपूर्ति र उपचारमा समस्या। महामारी फैलने त्रास, 10 दिनपछि पनि जीवितै उद्धार। र आइसिसी विश्व क्रिकेट लिग 2 मा भोलि नेपाल र स्कटल्यान्ड बीच प्रतिस्पर्धा। समूहकी बलियो टिम विरुद्धको खेलमा नेपाललाई घरेलु मैदान र दर्शकको साथ। रोग निको हुन्छ भनेर औषधि खाइन्छ, तर त्यही औषधिले कामै नगरेमा वा हानि गरेमा के होला? अहिले ठिक त्यस्तै अवस्था देखिएको छ। नेपालमा 1,000 औषधिको प्रयोगशाला परीक्षण गर्दा 10% कम गुणस्तरको देखिँदा समेत सरकारले खासै चासो देखाएको छैन। दैनिक प्रयोगमा आउने औषधि कस्तो छ भन्ने न बिरामीले थाहा पाउन सकेका छन् न त सरकारले। नेपालमा स्वदेशी र विदेशी गरी 18,000 ब्रान्डका औषधि दर्ता छन्। अहिले देशभित्र 83 औषधि उद्योग सञ्चालनमा छन् भने औषधि पसलको संख्या 25,000 को हाराहारीमा छ। तर बजारमा आएका औषधि कस्ता छन् भन्ने चासो सरकारले दिएको छैन। मानिसको जीवनसँग प्रत्यक्ष जोडिने औषधिको प्रयोगशाला परीक्षण वर्षेनी करिब 1,000 को मात्र हुन्छ। त्यसमा पनि 10% सम्म औषधि त कम गुणस्तरको पाइन्छ। औषधिको नियमन गर्ने औषधि व्यवस्था विभाग भने निरीक्षणका लागि जम्मा 23 जना मात्र जनशक्ति रहेको भन्दै जिम्मेवारीबाट पन्छिँदै आएको छ। एउटा चाहिँ सानो किसिमको चाहिँ यो संरचना भयो र औषधि पसलहरू उद्योगहरू चाहिँ सबै बढ्दैछन्। अब हाम्रो यो हेर्दाखेरि चाहिँ हाम्रो सुरुको स्थापना कालमा चाहिँ जुन किसिमको हाम्रो चाहिँ संगठनको संरचना र चाहिँ दरबन्दी थियो, त्यही नै प्रकृतिको चाहिँ दरबन्दीहरू अहिलेसम्म नै कायम भएको अवस्था छ। योग्य निरीक्षकहरू हामीले चाहिँ त्यसमा चाहिँ ठ्याक्कै जान मिल्ने नै हो भने धेरै नै कम। अब हामी कहाँ भनौँ भने अब सम्पूर्ण माथिसम्मको चाहिँ गर्ने हो भने 23 जनाको हाराहारीमा चाहिँ हो। त्यो माथिको चाहिँ सिनियर टिमहरू पनि जाने हो भने। बजारमा उपलब्ध औषधिको तुलनामा निकै कम मात्र परीक्षण भइरहेको छ। यति थोरै मात्रामा प्रयोगशाला परीक्षण हुँदा 10% सम्म कम गुणस्तरको भेटिन्छ भने परीक्षण क्षमता बढाएमा अरू भयावह तथ्य आउन सक्ने अनुमान विज्ञको छ। यता औषधि उत्पादक सङ्घ भने औषधि उत्पादन भन्दा पनि भण्डारण तथा बजारीकरणका बेला बढी त्रुटि हुने गरेको बताउँछ। हामीले जुन औषधि बनाएको हुन्छ हामीले त्यसलाई चाहिँ रेगुलर टेस्ट गरिरहेकै हुन्छौँ होइन, तर त्यो औषधि चाहिँ औषधिको आफ्नो गुण हुन्छ, त्यसलाई सबै कुराले यो संवेदनशील चिज भएको हुनाले त्यो स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्ने हुन्छ। हामीसँग अहिले भएको संरचनामा सबै कुरा स्ट्यान्डर्ड मेन्टेन गरेर कन्ज्युमरसँग पुर्याउन सक्ने परिस्थिति छैन। जस्तै स्टोरेज गर्ने, होलसेलमा लिएर गए स्टोरेज गर्नुपर्ने हुन्छ, त्यहाँ पनि त्रुटि हुनसक्छ। पसलमा राख्दाखेरि अब हाम्रो पसलहरू चाहिँ त्यो के अरे एसी जटिएको सबै औषधि पसलहरू छैन। त्यो स्ट्यान्डर्ड नहुँदाखेरि केही मात्रामा औषधिहरू बिग्रिने चान्सेसहरू हुन्छ। बजारमा कम गुणस्तरको औषधि बिक्री वितरण भइरहेको छ भन्ने सरकारलाई थाहा नै नभएको होइन, तर नियमनमा चासो दिएको छैन। त्यति मात्र होइन, समस्या समाधानको विश्वसनीय उपायसम्म पनि पहिल्याएको पाइँदैन। धेरै संवेदनशील विषय हो, यसका कारण यो जनस्वास्थ्यसँग जोडिएको एउटा अहम सवाल पनि हो। त्यसो भएको हुनाले चाहिँ हामीले जनशक्तिको व्यवस्थापन गर्ने र ल्याबको चाहिँ नि व्यवस्थापन, अझै प्रभावकारी ल्याबको चाहिँ व्यवस्थापन गर्नुपर्ने जुन काम छ, हामी यसतर्फ एकदम गम्भीरताका साथ ध्यान दिएर कामहरू अगाडि बढाउँदैछौँ। कम गुणस्तरका र गुणस्तरहीन औषधि प्रयोग गर्दा रोग निको त हुँदैन नै, शरीरमा थप नकारात्मक असर पर्ने चिकित्सक बताउँछन्। एउटा प्रभाव चाहिँ के हुन्छ भने शरीरमा जुन मात्रामा औषधि चाहिएको हो त्यो मात्रामा औषधि नभएको अथवा त्यसमा भएको चाहिँ जुन तत्त्व चाहिँ नभएपछि यसले शरीरमा काम नगर्न सक्छ। त्यसले चाहिँ शरीरलाई जुन किसिमको बेनिफिट गर्नुपर्छ, फाइदा गर्नुपर्छ,
त्यो फाइदा नहुन सक्छ भने अर्को त्यो कम गुणस्तरको औषधिमा यस्तो तत्त्वहरू पनि हुनसक्छ, यस्तो सब्स्टान्स हुन्छ जसले चाहिँ शरीरमा भएकोमा अरू किसिमको अरू नकारात्मक इफेक्टहरू गर्न सक्ने सम्भावना हुन्छ। नेपालमा वर्षेनी करिब 70 अर्बको औषधि बिक्री वितरण हुन्छ, जसमध्ये 50% स्वदेशमा उत्पादन हुन्छ भने बाँकी 50% विदेशबाट आयात गरिन्छ। बिरामीले दैनिक प्रयोग गर्ने बजारमा उपलब्ध औषधि कुन गुणस्तरको छ भन्ने समेत थाहा नहुनु र समस्या छ भन्ने थाहा हुँदाहुँदै पनि समाधान गर्न नसक्नु सरकारको अक्षमता हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र पशुपति बुढाथोकीका साथ कृपाल गौतम, काठमाडौँ। खाना पकाउने ग्यास चुहावट हुँदा भएको आगलागीबाट घाइते भएका नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारीलाई थप उपचारको लागि भारत लगिएको छ। सोही घटनामा घाइते उनकी आमा हरिकलाको उपचारकै क्रममा निधन भएको छ। घाइते सांसद भण्डारीलाई श्री एलायन्सको चार्टर विमानबाट भारत लगिएको हो। उनको मुम्बई स्थित नेसनल बर्न सेन्टरमा उपचार हुनेछ। कीर्तिपुर अस्पतालका चिकित्सकहरूले देशबाहिर लैजान सिफारिस गरेपछि उनलाई थप उपचारको लागि भारत पठाइएको हो। घटनामा घाइते भएकी सांसद भण्डारीकी आमा हरिकलाको भने कीर्तिपुर स्थित वन अस्पतालमा उपचारकै क्रममा निधन भएको हो। काठमाडौँ बुद्धनगर स्थित निवासमा हिजो राति खाना पकाउने ग्यास सिलिन्डरबाट ग्यास चुहावट भई आगो लाग्दा सांसद भण्डारी र उनकी आमा घाइते भएका थिए। साँझ विवाह भोजमा गएका सांसद भण्डारी राति 8 बजे घर पुगेका थिए। राति 10 बजेतिर भान्साबाट ग्यासको गन्ध आएपछि आमा छोरा नै भान्सामा पुगेर बत्ती बाल्न साथ आवाजसहित आगो लागेको हुन सक्ने प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। घटनास्थलमा ठूलो भौतिक क्षति भने भएको छैन। भान्साको झ्यालको सिसा फुटेको छ भने बाहिरी भागमा पनि सामान्य क्षति पुगेको छ। हुनुपर्छ समय चाहिँ आवाज आयो अनि हामी तल झऱ्यौँ। सबै यता बाहिर आउनुभयो, म चाहिँ भित्र गएँ। आमाले बोलाइरहनु भएको थियो अनि आमा लडिरहनु भएको थियो प्यासेजमा। आँखाले केही देखेन, मैले आवाजको भरले आमासम्म पुगेँ। आमा छोरा मात्रै हो तल बस्ने चाहिँ, अरू भाइ बुहारीहरू 3टा बच्चा माथि बस्ने हो। अब भएको चाहिँ अब त्यसपछि चाहिँ के कसरी भयो भन्ने कुरा नै भएन। हामीले त विस्फोटन भएपछि मात्रै चाहिँ थाहा पायौँ। घटना लगतै प्रहरी र आफन्तले उनीहरूलाई अस्पताल पुर्याएका थिए। आगो, बिजुली तथा एसिड लगायतको जलनका कारण नेपालमा वर्षेनी झण्डै 50,000 मानिस प्रभावित हुने गरेका छन्। तर पीडितको उपचारको लागि भने पर्याप्त सुविधा छैन। अधिकांश मानिसलाई जलन भइहाले तत्काल के गर्ने भन्ने पनि राम्रो जानकारी छैन। उपचारको लागि सुविधा सम्पन्न अस्पताल नहुँदा बिरामीको जीवन नै जोखिममा पर्ने गरेको चिकित्सकहरू बताउँछन्। प्रायः अस्पतालमा जलन भएमा मलमपट्टी लगायतका साधारण उपचार मात्र हुन्छ। काठमाडौँमा सरकारी स्तरमा वीर, त्रिविशिक्षण, पाटन लगायतका अस्पतालमा उपचार त हुन्छ, तर ती अस्पतालमा पनि जलेर घाइते भएकाहरूलाई राख्न छुट्टै आइसियु छैन। त्यसमाथि जनशक्ति समेत अभाव छ। राजधानी बाहिरका बिरामी पनि उपचारको लागि काठमाडौँ नै आउनुपर्ने अवस्था छ। जलनका बिरामीको उपचारको लागि कीर्तिपुरमा अस्पताल स्थापना गरिए पनि सिकिस्त अवस्थामा बिरामीको उपचारको लागि अझै पर्याप्त देखिएको छैन। खाना पकाउने एलपी ग्याससँग सम्बन्धित दुर्घटनाका समाचारले आम प्रयोगकर्तामा त्रास बढ्नु स्वाभाविक हो। तर कतिपय यस्ता दुर्घटना प्रयोगकर्ताको असावधानीका कारण हुने गरेका छन् भने कतिपय उद्योगीले अपनाउनु पर्ने मापदण्डका कारण हुने गरेका छन्। आँगै सिरिङ्ग हुने यस्ता दुर्घटनाको रोकथाममा भने कुनै पनि निकायले ठोस कदम चालेका छैनन्। एक सिलिन्डर ग्यास उपभोक्ताको भान्सासम्म पुग्न 4वटा तह पार गर्छ। उद्योग, ढुवानीकर्ता, डिलर र स्थानीय विक्रेता हुँदै उपभोक्तासम्म पुग्ने सिलिन्डरमा भल्भ, रेगुलेटर, पाइप र चुलो प्रयोग भएपछि मात्रै ग्यास प्रयोगमा आउँछ। यी उपकरणको गुणस्तरबारे ध्यान नदिँदा र प्रयोग विधिबारे जानकारी नहुँदा दुर्घटना हुने गरेका छन्। प्रहरीका अनुसार पछिल्ला 3 वर्षमा मात्रै ग्याससँग सम्बन्धित दुर्घटनामा 9 जनाको ज्यान गएको छ भने 42 जना घाइते भएका छन्। ग्यासको प्रयोग बढिरहेको छ, तर यसको सही प्रयोग र अपनाउनु पर्ने सावधानी जस्ता कुरामा कसैले ध्यान दिएकै छैनन्। घर घरमा बम छ भने जुन किसिमको एउटा नागरिकमा सन्तास छ, त्यो घर घरको बम होइन, यो ग्यासको सिलिन्डर हो भनेर आश्वस्त पार्ने दायित्व कसको हो? सरकारको होइन। नेपाल आयल निगम, स्वयं उद्योगीले ग्यासको प्रयोग सम्बन्धी सचेतनाको विषयमा कोही जिम्मेवार बनेका छन्?
जिएर भनेका छन्। आज म 10 वर्ष अगाडि नै मैले पाइपको विषयमा, रेगुलेटरको विषयमा, कुच्चेका सिलिन्डरको विषयमा अहिले पनि तपाईँ घरमा गएर हेरौँ कतिवटा सिलिन्डर कुच्चेका छन्, कतिवटा ठाउँमा सिलिन्डर चाहिँ थेच्चिएको छ, हामीले हेरेका छैनौँ। भनेपछि यो विषयमा त कसैले उजुरी गरिदिनु पर्ने, कसैले न्युज लेखिदिनु पर्ने, कसैले देखाइदिनु पर्ने हो र। देशभर कुल 59 उद्योगका 1,50,00,000 भन्दा बढी सिलिन्डर छन्। दैनिक 1 लाख सिलिन्डर बिक्री वितरण हुने गरेका छन्। बेला बेलामा दोहोरिने यस्ता दुर्घटनामा उद्योगीमाथि आरोप लाग्ने गरेको छ। दुर्घटना हुने अनेक कारण भए पनि उद्योगीलाई मात्रै दोष लगाउने प्रवृत्ति बढेको उद्योगीको गुनासो छ। सामान्य जानकारी लिन सक्यो भने पनि क्षति न्यूनीकरण हुन्छ, तर जनचेतना नै यसको प्रमुख कारण हो भन्ने हाम्रो बुझाइ छ। यो आज बुझे होइन, मैले यहाँलाई भनिहालेँ 70 सालमा सम्झौता गरेर यो पटक पटक लिखित मौखिक हामीले भन्ने गरेका छ। उद्योगीले गरेको दाबीलाई सरकारी नियमनकारी निकायले भने अस्वीकार गर्छ। नेपाल गुणस्तर तथा नापतोल विभागका अनुसार सिलिन्डरको गुणस्तरमा उद्योगीले खासै ध्यान दिने गरेका छैनन्। उद्योग र प्रयोगकर्ताको संख्या बढ्दै गएकोले नियमनका लागि छुट्टै निकाय चाहिने विभागको भनाइ छ। पोरपरारको पनि हेर्नुभयो भने हामीले कतिपय उद्योगलाई कैफियतका आधारमा बन्द गरेका छौँ। बन्द गरेपछि अब यो सधैँको लागि बन्द हुने भन्ने कुरा हुँदैन। जुन जुन कैफियतमा हामीले देखेर अब यसमा विशेष त ध्यान दिनुपर्ने कुराहरूमा उहाँहरूले फेरि त्यो नन कम्प्लायन्स भनेर भन्छौँ हामी आफ्नो वर्डमा, त्यो नन कम्प्लायन्सलाई उहाँहरूले क्लोज गर्नुभयो भने, अडिटरको सिफारिसमा त्यो क्लोज गरियो भने अनि हामी त्यसलाई चाहिँ खोल्ने पनि गरेका छौँ। अब हामीले आफ्नो साधन स्रोत र क्षमताले भ्याएसम्म यसलाई हामीले निरन्तर अनुगमन चाहिँ गरि नै राखेका छौँ। उद्योगीले उपभोक्ताको चेतनामाथि प्रश्न उठाउने गरेका छन् भने सरकारी निकायले उद्योगीमाथि। तर गुणस्तर सुधार र जनचेतना बढाउनतर्फ भने कसैको ध्यान पुगेको छैन। सम्भावित दुर्घटना कम गर्न 2070 सालमै ग्यास प्रयोगको जनचेतना बढाउन सरकार र उद्योगीबीच सम्झौता भए पनि अहिलेसम्म कार्यान्वयन गरिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम पर्साईका साथ भरत रावल, काठमाडौँ। ग्यास दुर्घटनाबाट हुने क्षतिका पछाडि सुरक्षित तवरले प्रयोग नगर्नुलाई नै मानिएको छ। नेपाल आयल निगमका अनुसार 70% भन्दा धेरै घटना ग्यासको सुरक्षित प्रयोग गर्न नजान्दा भएका हुन्। पहिला प्रयोग कसरी गर्ने, यदि केही भइगयो भने त्यसको चाहिँ जुन एउटा गन्ध आउँछ, एलपी ग्यास लिक भएको जुन किसिमको गन्ध आउँछ, त्यो गन्ध आउने बित्तिकै हामीले सलाई कोर्ने, लाइटर बाल्ने अथवा चुलो बाल्ने अथवा बिजुलीको पोइन्ट अन गर्ने यो काम गर्नै भएन। सर्वथा पहिला चाहिँ झ्याल ढोकाहरू नै खोल्न र बढीभन्दा बढी त्यहाँ अक्सिजन, बढीभन्दा बढी त्यहाँ हावा खेल्ने वातावरण बनाउनु पर्यो, ताकि त्यो एलपिजी चाहिँ उडेर जाओस् र त्यसको चाहिँ जुन त्यो कन्सन्ट्रेसन भएको हुन्छ, त्यो लिकेज भइसकेपछि जुन किसिमको कन्सन्ट्रेसन भएको हुन्छ, त्यो कन्सन्ट्रेसन चाहिँ कम भएर जाओस् भन्नतर्फ नै हामी लाग्नुपर्छ। प्राविधिकहरूले गुणस्तरीय रेगुलेटर र पाइप प्रयोग गर्न सुझाएका छन्। सुताएर सिलिन्डर राख्नु भएन, सिलिन्डर जहिले पनि सुरक्षित तरिकाले उठाएर राख्नु पर्यो होइन, गुड्काउनु भएन। अनि त्यसमा प्रयोग हुने भनेको रेगुलेटर भयो, पाइप भयो, यसलाई निश्चित 2-2 वर्षको समयमा फेर्नु पर्यो होइन। र त्यसपछि अर्को चाहिँ हामीले के भन्छौँ भने जहिले पनि खोल्ने बेलामा मात्रै त्यो रेगुलेटर अन गर्ने, काम सकिसकेपछि बन्द गरेर राख्नु पर्यो होइन। र हावा ओहोरदोहोर हुने स्थान जहाँ चाहिँ तपाईँले चाहिँ एलपी ग्यासको प्रयोग गर्नुहुन्छ त्यो ठाउँमा चाहिँ प्रशस्त मात्रामा हावा चाहिँ चल्नु पर्यो। त्यहाँनिर हावा चाहिँ लागिरहने ठाउँ भयो भने चाहिँ के हुन्छ नि त्यस्तो किसिमको घटना हुन सक्ने सम्भावना एकदमै न्यून भएर जान्छ। नेपाल आयल निगमका अनुसार देशभर 1,30,00,000 सिलिन्डर प्रयोगमा छन्। नेपाली बजारमा दैनिक 1 लाख सिलिन्डर खपत हुन्छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति निर्वाचन र सरकारका काम कारबाहीका विषयमा छलफल गरेका छन्। राष्ट्रपति निर्वाचन अगाडि नै गठबन्धनमा हेरफेर हुन सक्ने चर्चा चलिरहेको समयमा प्रधानमन्त्री दाहाल र ओली बीचमा 2 घण्टा लामो छलफल भएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफल एमाले अध्यक्ष ओलीले पुस 10 मा दाहाललाई प्रधानमन्त्री बनाउँदा नै एमालेलाई राष्ट्रपति दिने सहमति भएको भन्दै माओवादी केन्द्रले समर्थन गर्नुपर्ने भनेका थिए। दाहाललाई प्रधानमन्त्री बनाउँदा नै राष्ट्रपति आफूले पाउने गरी सहमति भएको एमाले नेताहरूले दाबी गर्दै आएका छन्। उता सहमतिका आधारमा मात्रै राष्ट्रपति बनाउनु पर्ने भन्दै आएका प्रधानमन्त्री दाहालले भने सहमतिको बाटो खोज्नुपर्ने मनसाय प्रकट गरेका छन्। राष्ट्रपति निर्वाचनका विषयमा जति चासो र चिन्ता राखे पनि मिति नजिकदासम्म दलहरूले आफ्नो उम्मेदवार सार्वजनिक गर्न भने सकेका छैनन्। बरु आफै आरोप प्रत्यारोपमा छन्।
सत्ता गठबन्धनमा त यही विषयलाई लिएर शङ्का उपशङ्का बढेर गएको छ। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सहमतिबाट राष्ट्रपति चयन गर्नुपर्ने रटान लगाइरहँदा एमाले आफ्नै उम्मेदवार निर्विकल्प भन्दैछ। नेपाली काङ्ग्रेस पनि आफूले भनेको व्यक्तिलाई राष्ट्रपति बनाउने दाउ हेरेर बसेको छ। विपक्षी काङ्ग्रेससँग समेत समानान्तर वार्ता गरिरहेको माओवादीले सर्वसम्मत पात्र खोजी गरिरहेको छ। आफूले खोजेको निर्विकल्प पात्र को हो र कस्तो भन्ने बारे चाहिँ माओवादीले स्पष्ट पार्न सकेको छैन। फागुन 25 गते चयन गरिने राष्ट्रपतिका विषयमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा आफूले भनेकै व्यक्ति राष्ट्रपति बन्नुपर्नेमा प्रष्ट छन्। उनीहरू आफूहरूको उम्मेदवारमा राष्ट्रिय सहमतिको लागि प्रधानमन्त्री पुष्पकमल दाहालसँग निरन्तर संवादमा छन्। तर माओवादी केन्द्र ढुलमुल गरिरहेको छ। उसले राष्ट्रपतिमा राष्ट्रिय सहमति हुनुपर्ने बताइरहेको छ। पुस 10 मा एमालेलाई राष्ट्रपति दिन तयार माओवादी केन्द्र पुस 26 गते संसदबाट काङ्ग्रेसको समेत विश्वासको मत पाएपछि परिस्थिति बदलिएको बताइरहेको छ। उसले एमाले र काङ्ग्रेस दुवैलाई नचिड्याउने नीति लिएको छ। अस्थिर हुनुभन्दा त कहीँ न कहीँ मिल्ने विषयहरूमा सहमति गरेर अगाडि जानु, अहिलेको गणितको प्रकटीकरण जनताले दिएको मतलाई हामीले ग्रहण गर्नै पर्यो। गणितले जे प्रकट गरेको छ त्यही प्रकटलाई हामीले स्वीकार गरेर सहमतिको बिन्दु खोज्नुको विकल्प छैन। सतहमा राष्ट्रिय सहमति भने पनि माओवादी केन्द्रले एमालेलाई राष्ट्रपति दिन नचाहेको देखिन्छ। पूर्व सहमति अनुसार सभामुखमा एमालेलाई सघाइसकेको माओवादीले राष्ट्रपतिमा पनि एमालेलाई सहयोग गरे शक्ति सन्तुलनमा आफू कमजोर हुने मात्र नभएर विपक्षी काङ्ग्रेस समेत चिडिने जोखिम देखेको छ। त्यही कारण उसले दलका विश्वासिला पात्रभन्दा संविधानको रक्षा गर्न सक्ने व्यक्तिको खोजी गरेको बताउने गरेको छ। एउटालाई ढाल्ने, अर्कोलाई लिने, अर्कोतिर लैजाने भन्दा पनि एउटा नयाँ ठाउँमा पार्टीहरू उठ्नुपर्छ भन्ने हाम्रो सोच हो। त्यसकारणले यसपटक विगतका घटनाहरूबाट परिघटनाबाट पाठ सिकेर सबैसँगको सल्लाह अन्तर्गतै अगाडि बढ्न खोजेका छौँ। गठबन्धनको संयन्त्रका संयोजक समेत रहेका एमाले अध्यक्ष ओलीसँगको निरन्तरको संवादमा प्रधानमन्त्री दाहालले पात्रबारे पटक पटक चासो राखेका छन्। तर ओलीले आफूले जोसुकैलाई पनि अघि सार्न सक्ने जवाब दिँदै आएका छन्। यस्तो अवस्थामा दाहालले पनि सर्वसम्मत हुने पात्र सार्वजनिक गर्न नसक्दा यो विषय झन पेचिलो बन्दै गएको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा अवतार राई, काठमाडौँ। प्रतिनिधि सभा नियमावलीको मस्यौदा समितिबाट पारित भएको छ। मस्यौदा समितिले अघिल्लो नियमावलीमा भएका केही प्रावधानलाई परिमार्जन र केही नयाँ विषय थप गर्दै पारित गरेको हो। समितिबाट पारित मस्यौदामा राष्ट्रपति, उपराष्ट्रपति तथा संवैधानिक निकायका प्रमुख र सदस्यहरूको हकमा महाभियोग 5 महिनाभित्र टुङ्ग्याउनुपर्ने व्यवस्था गरिएको छ। अघिल्लो सदनले पारित गर्न अवधि नपुगेमा अर्को सदनले पनि त्यसलाई लिन सक्ने व्यवस्था समितिले तयार पारेको मस्यौदामा छ। कहिलेकाहीँ द्रुत गतिमा टुङ्ग्याउनु पनि सकिएन। जस्तो एकछिनका लागि अनुमान गरौँ 10 दिन 15 दिन मात्रै प्रतिनिधि सभाको अवधि बाँकी छ अनि महाभियोग त आयो। त द्रुत गतिमा लादा पनि नटुङ्गिने अवस्था भयो भने हामीले के भन्यो भने त्यस्तो महाभियोग अर्को निर्वाचनबाट गठन हुने प्रतिनिधि सभाका लागि अभिलेखका रूपमा रहन्छ र त्यस विषयमा निर्वाचित प्रतिनिधि सभाले आवश्यक निर्णय गर्न सक्नेछ। यस्तै फौजदारी अभियोग लागेका सांसदलाई कुनै पनि अदालतबाट पूर्वपक्षका लागि थुनामा पठाएमा निलम्बन हुने व्यवस्था मस्यौदामा उल्लेख छ। उपसभामुखको भूमिका बढाइएको छ भने स्वार्थ बाझिने गरी सांसदलाई समितिको सदस्य मनोनयन नगर्ने व्यवस्था नियमावलीको मस्यौदामा समावेश गरिएको छ। नियमावली प्रतिनिधि सभाले पारित गरेपछि मात्र लागू हुनेछ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। सरकारले सार्वजनिक सम्पत्ति आगजनी कसुरमा कैदमा रहेका कैलाली 2बाट निर्वाचित नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरीलाई माफी दिने प्रक्रिया अघि बढाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले नै सम्हालेको गृह मन्त्रालयले निलम्बित सांसद चौधरीको सजाय माफी दिने प्रक्रिया अघि बढाएको हो। गृह मन्त्रालयका प्रवक्ता जितेन्द्र बस्नेतका अनुसार मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 159 अनुसार माफी प्रक्रियाको लागि महान्याधिवक्ताको कार्यालयलाई पत्र पठाइएको छ। गृह मन्त्रालयले आज चौधरीलाई माफी दिने विषयमा राय पेश गर्न र चौधरीको मुद्दा अन्तिम भएको हो कि होइन भनी जानकारी माग गर्दै पत्र लेखेको थियो। गृहको माग अनुसार महान्याधिवक्ताको कार्यालयले उच्च अदालतमा
पुनरावेदन नभएको र 10 वर्ष अघि नै मुद्दाको अन्तिम टुङ्गो लागेको जनाएको छ। गृह मन्त्रालय मार्फत राष्ट्रपति कार्यालयमा माफीको निवेदन दिएका चौधरीलाई राष्ट्रपतिले माफी दिए लगत्तै उनी थुनामुक्त भएर सांसदको रूपमा पुनः प्रतिनिधि सभामा सहभागी हुन पाउनेछन्। 2066 सालमा ट्र्याक्टरमा आगो लगाएको कसुरमा जिल्ला अदालतले फरारकै अवस्थामा 6 महिना कैद फैसला सुनाएका चौधरी गत माघ 19 गते पक्राउ परी कारागार चलान भएका थिए। नुवाकोटमा आज यात्रुवाहक बस दुर्घटना हुँदा एकै परिवारका 2 जना सहित 3 जनाको मृत्यु भएको छ भने 23 जना घाइते भएका छन्। विदुरबाट तारकेश्वर गाउँपालिकाको दानसिंह जाँदै गरेको बा 2 ख 845 नम्बरको बस विदुर नगरपालिका 12 स्थित पिपल डाँडामा आज दिउँसो दुर्घटना भएको हो। दुर्घटनामा परि मृत्यु हुनेमा तारकेश्वर 6 का रामप्रसाद अर्याल, उनकी श्रीमती सीतादेवी र विदुर 3 सैनपुरका बाबुराम दर्जी रहेको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। 4 जना गम्भीर घाइतेको थप उपचारको लागि काठमाडौँको ट्रमा सेन्टर ल्याइएको छ भने 19 जनाको त्रिशुली अस्पतालमा उपचार भइरहेको छ। दार्चुला स्थित महाकाली नदीमा नेपाल भारत जोड्ने 2वटा झोलुङ्गे पुलको उद्घाटन भएको छ। ब्यास गाउँपालिकामा बनेका 2वटा झोलुङ्गे पुलको दार्चुलाका प्रमुख जिल्लाधिकारी दीर्घराज उपाध्याय र भारत पिथौरागढ जिल्लाका जिल्ला अधिकारी रिना जोशीले आज संयुक्त रूपमा उद्घाटन गरेका हुन्। नेपाल सरकारले मालघट्टेमा 120 मिटर लामो र मालघाटमा 140 मिटर लामो झोलुङ्गे पुल निर्माण गरेको छ। पुल नियमित सञ्चालनमा आएसँगै स्थानीयको नेपाल भारत आउजाउ सहज हुनेछ। क्यासिनो सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कानुनको अभावमा व्यथिति बढेको भन्दै आलोचना भइरहँदा क्यासिनो नियमनका लागि संसदमा विधेयक दर्ता भएको छ। यो विधेयक पारित भएमा क्यासिनोका कारण उत्पन्न समस्या सुल्झिने कानुनका जानकारले बताएका छन्। सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक 2079 मै क्यासिनो सञ्चालन, नियमन र कारबाहीको व्यवस्था गरिएको छ। विधेयकमा इजाजत नलिई क्यासिनो सञ्चालन गरेमा 1 करोडदेखि 5 करोड रुपियाँसम्म जरिवाना तथा प्रमुख व्यक्तिलाई 1 देखि 3 वर्षसम्म कैदको व्यवस्था छ। विधेयक पारित भएमा क्यासिनो क्षेत्र कानुनको दायरामा आउने र समस्या समाधान हुने कानुनका जानकारको भनाइ छ। त्यहाँ हुने इन्कमको स्रोतलाई पनि लिगलाइज गर्ने र क्यासिनोलाई व्यवस्थित गर्ने र भोलि चाहिँ जुन ट्याक्स तिर्ने नतिर्ने कुरालाई कसरी गरेर हुन्छ त्यसलाई व्यवस्थित गरेर र कहिले चाहिँ ट्याक्स र क्यासिनो चलाउने व्यक्ति र होटल बिचको पनि समस्यालाई चाहिँ सुधार गर्नको लागि होस् भनेर ल्याएको हुनाले यसले क्यासिनोलाई व्यवस्थित गर्ने तर त्यसलाई बढी रेगुलेट गरेर र यो सम्पत्ति हुने क्यासिनोले आर्जन गर्ने सम्पत्तिलाई पनि व्यवस्थित गर्ने भन्ने हिसाबले ल्याएको छ। धार्मिक वा सांस्कृतिक दृष्टिले संवेदनशील क्षेत्र तथा अन्तर्राष्ट्रिय सीमा क्षेत्रबाट 3 किलोमिटर दूरीमा क्यासिनो खोल्न रोक लगाएको छ भने सञ्चालक कालो सूचीमा परेमा सरकारलाई कर, जरिवाना र क्षतिपूर्ति तिर्न बाँकी भएमा र दामासाईमा परि हैसियत अन्त्य नभएमा क्यासिनोको अनुमति नदिने व्यवस्था विधेयकमा समावेश गरिएको छ। सम्पत्ति शुद्धिकरण अर्थात् मनी लाउन्ड्रिङ वा आतंककारी कार्य, वित्तीय कसुर, नैतिक पतन देखिने फौजदारी कसुरमा सञ्चालकले सजाय भुक्तान गरेको 5 वर्ष ननागेको अवस्थामा समेत क्यासिनो खोल्न पाउने छैनन्। एउटा कम्पनीले एउटा मात्र क्यासिनो सञ्चालन गर्न पाउनेछन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले क्यासिनोको नियमन र अनुगमन गर्नेछ। काठमाडौँवासीलाई खानेपानी आपूर्ति गर्ने उद्देश्यले 3 दशक अघि मेलम्ची खानेपानी आयोजनाको योजना बनाइयो। 7 वर्षमा निर्माण सम्पन्न गर्ने योजना बनाइए पनि 22 वर्षपछि मात्र मेलम्चीको पानी काठमाडौँ ल्याइयो। तर 2078 सालमा आएको बाढीले मेलम्चीको मुहानमा क्षति पुर्याएपछि काठमाडौँवासीको पानीको सपनामा तुषारपात भयो। 6 महिना लगाएर पुनर्निर्माण त भयो, तर फेरि कर्मचारीको समस्याले काठमाडौँमा मेलम्चीको पानी आपूर्तिमा प्रश्न खडा भएको छ। मेलम्ची खानेपानी विकास समितिमा कार्यरत कर्मचारीले 7 महिनादेखि तलब नपाएको भन्दै पानी बन्द गरेर आन्दोलनमा उत्रने चेतावनी दिएका छन्। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत मेलम्ची खानेपानी विकास समिति खारेज गर्यो। समितिबाट हुँदै आएका सबै काम खानेपानी तथा ढल व्यवस्थापन विभाग मातहतबाट सञ्चालन गर्ने व्यवस्था गरियो। बजेटमा समिति खारेज गर्ने र विभाग मातहत सबै काम गर्ने भने पनि खानेपानी मन्त्रालयले गत साउनमा फेरि विकास समिति पुनर्गठन गर्ने निर्णय गर्यो।
मन्त्रालयले निर्णय गरेको 7 महिना भइसक्दा पनि न समिति बिउताइएको छ न त विकास समितिका कर्मचारीले तलब नै पाएका छन्। यस विषयमा प्रधानमन्त्रीलाई समेत भेटेर गुनासो गरेका छन्, तर सुनुवाई नभएपछि उनीहरू पानी बन्द गरेर आन्दोलनमा उत्रने मनस्थितिमा छन्। माथिल्लो लेभलमा कोअर्डिनेसन गरेर यो विकास समिति पुनर्गठन हुँदैछ, त्यो स्थितिमा जानु हुँदैन सकेसम्म भनेर कन्भिन्स गरिरहेको अवस्था चाहिँ हो। तैपनि अब चाहिँ अति भइसक्या हो भन्ने हिसाबमा सबैले अब भन्न थालिसकेका छन्। थ्याक्न सक्ने अवस्था छैन। कुनै पनि दिन अब अहिले सप्लाई भइरहेको दैनिक 17 करोड लिटर पानी बन्द गर्ने अवस्था आउन सक्छ। कर्मचारीहरूलाई मैले अब नियन्त्रण गर्न सक्ने अवस्था पनि देखिरहेको छैन। मेलम्ची खानेपानी विकास समितिमा 7 जना करारका सहित 68 कर्मचारी छन्। एकातिर कर्मचारीले तलब पाएका छैनन् भने अर्कोतर्फ आयोजनालाई 12 महिना सञ्चालनमा ल्याउन बनाउन थप लगानी गर्नुपर्नेछ, तर मन्त्रालयले बजेट नै दिन सकेको छैन। धेरैजसो कर्मचारी साथीहरू त अब घरै नभएका हुनुहुन्छ, उहाँहरूले भात दिनु पर्यो, बालबच्चा पढाउनु पर्यो, अनेक होइन दैनिकी चलाउनै गाह्रो भइसकेको छ। त्यसमा चाहिँ अब यहाँ चाहिँ अब एकातर्फ चाहिँ राष्ट्रिय गौरवको आयोजना भनिन्छ, यहाँ कर्मचारीले नै तलबत्ता खान पाएको छैन। अब कसरी काम गर्ने, एकदम नैराश्य छ कर्मचारीमा। खानेपानी मन्त्रालयले पनि समिति पुनर्गठन नभएकाले कर्मचारीले तलब पाउन नसकेको स्वीकारेको छ, तर समिति पुनर्गठन कहिले हुन्छ र कर्मचारी तलब पाउँछन् भन्नेमा मन्त्रालय नै स्पष्ट छैन। साउनदेखि नै नयाँ समिति बिउताउने प्रयास गर्यौँ। साउनदेखि गरेको अब माग पनि सकिसक्यो। हामी धेरै छलफलहरू गऱ्यौँ, अब प्रस्तावहरू लाँदै त्यसमा संशोधन हुँदै यसरी जाउँ भन्दै छलफल गर्दै अघि बढिरहेको छ। आशा गरौँ यो फागुन महिनाभित्र ढिलामा यो मेलम्चीको पुनर्स्थापना हुन्छ। मेलम्ची खानेपानी आयोजनाबाट काठमाडौँ उपत्यकामा दैनिक 17 करोड लिटर पानी आउँछ। वर्षातमा बन्द हुने यो आयोजनाबाट हिउँदमा मात्र पानी ल्याइने गरेको छ। त्यही अनुसार गत कार्तिकदेखि उपत्यकावासीले नियमित रूपमा मेलम्चीको पानी प्रयोग गरिरहेका छन्। 35 अर्ब खर्चेर निर्माण गरिएको यो आयोजनाबाट पहिलो पटक 2077 साल चैतमा पानी काठमाडौँ ल्याइएको थियो। त्यसबेला उपत्यकावासीले 3 महिना पनि पानी खान नपाउँदै बाढीले क्षति पुग्यो। फेरि करोडौं खर्चेर वैकल्पिक प्रणालीबाट ल्याइएको पानी पनि 29 दिन मात्र वितरण भयो। अहिले पानी वितरण गर्न थालिएको 3 महिना बित्न नपाउँदै सरकारकै कारण काठमाडौँवासीले मेलम्चीको पानी खान नपाउने अवस्था आउन लागेको हो। त्यति मात्र होइन, यो आयोजना अवरुद्ध भएमा गौरवको आयोजनाको दुरावस्था समेत छताछुल्ल हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र सुरज खड्काका साथ अञ्जना लामिछाने, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, न्यायालयमा मुद्दाको चाप कम गर्न के गर्नु पर्ला? ए छिटो सुनवाई, बी न्यायाधीशको पदपूर्ति र सी न्यायिक समितिको सक्रियता। जनमतको अन्तिम परिणाम यस्तो छ, ए छिटो सुनवाईमा 61%, बी न्यायाधीशको पदपूर्तिमा 19% र सी न्यायिक समितिको सक्रियतामा 20% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, खाना पकाउने एलपी ग्यासबाट हुन सक्ने दुर्घटनाको जोखिम न्यूनीकरण गर्न के गर्नु पर्ला? ए सिलिन्डरको गुणस्तर सुधार, बी बेला बेलामा उपकरण परीक्षण र सी पर्याप्त सावधानी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अर्थ र विकास। पछिल्लो समय सहकारी संस्थाहरूमा सर्वसाधारणले बचत गरेको रकम नै डुब्न थालेपछि सरकारले कडाइका साथ निगरानी गर्ने नीति ल्याउने तयारी थालेको छ। 50 करोड रुपियाँ भन्दा बढीको कारोबार गर्ने सहकारीको नियमन राष्ट्र ब्याङ्कबाट गराउने गरी सरकारले ऐन संशोधन प्रक्रिया अघि बढाएको हो। प्रतिनिधि सभामा पेश भएको सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयकमा 25 लाख भन्दा बढी सहकारीमा बचतका रूपमा जम्मा गर्न नपाइने व्यवस्था समेत गरिएको छ। थोरै रकम भएका बचतकर्ताको समूह बनाई सानो रकम जम्मा गरी त्यही रकमबाट सदस्यहरूले अर्थोपार्जनका काम गर्ने अवधारणा अनुसार सहकारी आएको हो। तर अन्तर्राष्ट्रिय अभ्यास विपरीत नेपालमा ब्याज खानेका लागि सहकारीमा रकम जम्मा गर्ने प्रवृत्ति बढेर गएको छ।
त्यति मात्र होइन, सहकारी संस्था सञ्चालन गर्नेले जथाभावी लगानी गर्ने र सर्वसाधारणले जम्मा गरेको रकम नै डुब्ने अवस्था आएपछि सरकारले नियमनमा कडाई गर्नुका साथै अब 25 लाख रुपियाँ भन्दा बढी रकम जम्मा गर्न नपाइने व्यवस्था गर्न लागेको हो। बचतकर्ताको रकम के कसरी प्रयोग भइरहेको छ भनेर नियमन गर्न नियमनको जिम्मा पनि राष्ट्र बैंकलाई लगाउन लागि छ। बजेटले अहिलेको यो वर्षको बजेटमा पनि छ सेकेन्ड टायर इन्स्टिट्युट, दोस्रो तहको नियामक निकाय गठन गरेर सहकारी र अरू यस्ता गैर वित्तीय संस्थाहरूलाई पनि अनुगमन गर्ने एउटा संयन्त्र बनाउने कुरा उल्लेख छ। त्यसमा चाहिँ अब सम्बन्धित हाम्रो अभियानको नि प्रतिनिधित्व हुन्छ, सरकारको प्रतिनिधित्व हुने नै भइहाल्यो। सेन्ट्रल ब्याङ्ककै नेतृत्वमा संयोजकत्वमा त्यो होला, त्यसलाई हामीले आपत्तिको विषय लिएका छैनौँ। कुल कारोबारको 15% सहकारीबाट भएको भन्दै अन्तर्राष्ट्रिय समुदायले सरकारको ध्यानाकर्षण गराएपछि नियमनको जिम्मेवारी राष्ट्र बैंकलाई दिने तयारी थालिएको हो। 50 करोड रुपियाँ भन्दा बढीको कारोबार गर्ने सहकारीलाई राष्ट्र बैंकबाटै नियमन गराउने हो भने 400 को नियमन गर्नुपर्ने छ। छिमेकी मुलुक भारतमा पनि दोस्रो तहको नियमनकारी निकाय नाबार्ड बनाएर सहकारी नियमन गरिन्छ। तर नेपालमा ऐन संशोधनका क्रममा राष्ट्र बैंकले गर्ने व्यवस्था गरिएको छ। विज्ञहरूले भने सहकारी नियमनमा छुट्टै निकाय गठन गर्नुपर्ने सुझाव दिएका छन्। संसारमा केन्द्रीय ब्याङ्कले धेरै ठाउँमा गरे पनि छ, कुनै ठाउँमा सरकारले नै सेकेन्ड टायर इन्स्टिट्युसन खोलेको छ र यहाँ पनि हामीले सेकेन्ड टायर इन्स्टिट्युसन खोलेरै यो गरे राम्रो भनेर भनेका थियौँ। केन्द्रीय ब्याङ्कको चाहिँ नि अब मानव संसाधन भनौँ न, त्यो रिसोर्सेस बढाउनु पर्ने स्थिति हुन्छ। अनि यिनीहरूलाई अब भोलि यिनीहरू कारोबार बढ्दै जाँदा र भोलि केन्द्रीय ब्याङ्कको क्षमतामै क्वेसन आउने स्थिति चाहिँ नि हुनु हुँदैन। देशभरमा 29,800 सहकारी सञ्चालनमा छन्। सहकारीमा 73,07,800 सदस्य छन्। सहकारीले 4 खर्ब 77 अर्ब 96 करोड बचत सङ्कलन गरेका छन् भने 4 खर्ब 26 अर्ब 26 करोड लगानी गरेका छन्। यस क्षेत्रमा अहिले 88,300 जनाले प्रत्यक्ष रोजगारी पाइरहेका छन्। अहिलेसम्म 12 वटा सहकारी समस्याग्रस्त घोषित भएका छन्, जसमा सर्वसाधारणको 17 अर्ब रुपियाँ फसेको छ। अहिले सहकारी ऐन 2074 बमोजिम 50 करोड रुपियाँ भन्दा बढी बचत भएका सहकारीको नियमन सहकारी विभागले गर्दै आएको छ। तर बचतकर्ताको रकम डुब्ने क्रम नरोकिएपछि विभागको नियामकीय क्षमतामा नै प्रश्न उठेको छ। त्यसैले राष्ट्र बैंकसँग रहेको सुपरिवेक्षण गर्ने ज्ञानको उपयोग गर्दै बैंक तथा वित्त संस्थाको नियमनमा पनि असर नपर्ने गरी सहकारीको नियमन गराउनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुदिल पोखरेल, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। लघुवित्त तथा सहकारीलाई जिम्मेवार बनाउन के गर्नु पर्ला? जनताको आवाज। यसलाई नियन्त्रण गर्नको लागि सरकारले अनुगमन गर्नु पर्यो। ब्याज चाहिने चर्को नै छ। अब गरिब दुखीहरूलाई एकदमै गाह्रो छ। हरेक कुरामा नियमन गर्नुपर्छ, त्यो खालि सहकारीको मात्रै कुरा होइन। सहकारी र लघुवित्तहरूले विपन्न जनताहरूलाई यसरी मर्कामा पार्नु हुँदैन। तिनीहरूले जो मनोगत नीति बनाएर त्यो कार्यान्वयन गर्ने प्रयास गर्दैछन्, त्यसका विरुद्ध राज्य जानुपर्छ भन्ने मलाई लाग्छ। सरकारले अनुगमन तीव्र बनाउनुपर्छ। अनुगमन अलिक कडा अनुगमन गर्नु पर्यो र सक्रिय नभएका संस्थाहरूलाई चाहिँ खारेज गर्नु पर्यो। राज्यले तोकिएको मापदण्डलाई यी निकायहरूले फलो गर्नुपर्छ। जसरी ब्याङ्कहरू मर्ज भइरहेछन् त्यसरी नै सहकारीहरूलाई पनि मर्ज गर्नुपर्छ। यसको प्रमुख जिम्मेवार भनेको नै राष्ट्र ब्याङ्क हो। नियम कानुन मात्र बनाएर भएन कि जस्तो जनतालाई लागू हुनु परेको कानुनहरू। सहकारीका सञ्चालकहरूलाई अलिकति ऋण उपसमितिहरू छन्, तिनीहरूलाई अलिकति सक्रिय गर्नु पनि जरुरी छ। पढाइ गर्नु पर्यो। यिनीहरू ब्याज दर पनि बढी लिने अनि ब्याजको स्याज लिने, यिनीहरूमाथि क्षमता विकासका तालिमहरूको व्यवस्थापन गर्नु पर्ला। सहकारीका मर्म भावनाहरू बुझाउने, सहकारीमा न्यून ब्याज दरमा लगानी गर्ने। जनताको पैसा डुब्न दिनु भएन अनि जनतासँग चाहिँ चर्को ब्याज लिनु भयो। सरकारले बनाएको ऐन कानुन अब हामीले लेखिएका कानुनहरूमा फलो भयो होइन। निरन्तर रूपमा अनुगमन गर्नुपर्दछ। उनीहरूको ब्याज न्यून हुनुपर्दछ। आफै त्यो सहुलियत कर्जा दिएर किसानहरूलाई राष्ट्र ब्याङ्कले यो ब्याङ्कहरूलाई जुन वित्तीय संस्था छ सही नियमन गर्नुपर्ने। वर्ग ब्याङ्कले पनि तिनीहरूलाई ऋण पाओस् भन्ने नियम एउटा लगाइदिनु पर्यो। सबै सहकारीहरूलाई खोजी गर्नु पर्यो। सरकारी अनुगमन चाहिँ एकदम कडा हुनु पर्यो। अब अन्तर्राष्ट्रिय समाचार। गत साताको विनाशकारी भूकम्पपछि टर्कीको हताया राज्यमा महामारी फैलिने त्रास बढेको छ। हताया राज्य गत साताको सोमबार गएको भूकम्पमा सबैभन्दा धेरै क्षति हुने मध्येको एक हो।
हताया राज्यको खानेपानीको आपूर्ति पूर्ण रूपमा ध्वस्त छ। यो सँगै राज्यका 2 ठूला अस्पताल पनि पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। यसको प्रत्यक्ष असर त्यहाँको सरसफाई र उपचारमा परेको छ। स्वास्थ्य विशेषज्ञहरूले हतायामा फैलिएको फोहोर र भत्किएका संरचनाको थुप्रोलाई तुरुन्तै सफा गर्न नसकिएको अवस्थामा यसले विभिन्न रोग तथा महामारी फैलिनेतर्फ सचेत हुन टर्की सरकारलाई आग्रह गरेका छन्। उनीहरूले साना बालबालिकामा श्वास प्रश्वास र पेट सम्बन्धी महामारी फैलिन सक्नेतर्फ सरकारको ध्यान आकर्षण गराएका छन्। यसै गरी टर्कीको आन्ताकाया राज्यमा भूकम्प गएको झन्डै 10 दिनपछि अर्थात् 228 घण्टापछि एकजनाको जीवितै उद्धार गरिएको छ। त्यसैगरी काहारामानमारस राज्यमा एकजना 74 वर्षीय वृद्धलाई 226 घण्टापछि उद्धार गरिएको छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी विश्व क्रिकेट लिग 2 सिरिजमा घरेलु टोली नेपालले भोलि स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। लिग 2 सिरिजमा सहभागी 7 टोलीमध्ये सबैभन्दा बलियो स्कटल्यान्डसँगको खेलमा नेपालले ब्याटिङ र बलिङ दुवैमा उत्कृष्ट प्रदर्शन गर्नुपर्नेछ। नेपाल लगातार दोस्रो जितको खोजीमा हुनेछ। नेपालले आफ्नो पहिलो खेलमा नामिबियालाई 2 विकेटले पराजित गर्दा 286 रनको लक्ष्य पूरा गरेको थियो, जुन ओडिआईमा नेपालले पूरा गरेको अहिलेसम्मकै ठूलो लक्ष्य हो। सो खेलमा ओपनर कुशल भुर्तेलले करियरको पहिलो ओडिआई शतक बनाएका थिए। स्कटल्यान्डले नामिबियालाई 10 विकेटले हराउँदै उत्कृष्ट सुरुवात गरेको छ। नेपाललाई घरेलु मैदान र समर्थकको साथ रहनेछ। कप्तान रोहित पौडेलले नामिबियाको खेलबाट प्राप्त आत्मविश्वास र ऊर्जालाई भोलिको खेलमा प्रयोग गर्ने बताएका छन्। स्कटल्यान्डका ब्याटर जर्ज मोन्सेले नेपाल विरुद्धको खेलमा आफ्नो टिमको असली परीक्षा हुने प्रतिक्रिया दिए। एक गेमले त भन्न सक्दैनौँ त, बट एट द सेम टाइम हामी प्रोसेसलाई फलो गरेर पनि चाहिँ धेरै जस्तो चेज गर्छौँ होइन। बट एक गेमले केही भन्नु मिल्दैन, बट त्यही हो, सबै गेममा प्रोसेस फलो गर्नु पऱ्यो सबैजनाले होइन। क्यारिड अवे हुनु भएन। नेक्स्ट गेममा त्यही हो, फोकस हुन्छ हामी। नेक्स्ट गेममा चाहिँ 1 गेम एट अ टाइम लिएर जान्छौँ होइन, एक गेम गरेर खेल्ने हो। So I think we'll do our best. I think it's going to be a really tough game. It always is against Nepal. They offer a very different challenge to what we're used to, especially here in these conditions. Even though the conditions are very good, they certainly suit the spinners a little bit more. So it's going to be a really good test for our guys in there, our batting unit, and also a good test for our bowling unit too. नामिबियालाई हराएसँगै लिग 2 विजेता बनेको स्कटल्यान्डसँग अङ्क बटुले नेपालको शीर्ष 3 मा पर्ने सम्भावना पनि जीवितै रहनेछ। 25 खेलबाट 20 अङ्क जोडेको नेपाल तालिकाको 6औं स्थानमा छ। सिधै ओडिआई जोगाउन नेपाललाई बाँकी 11 मध्ये कम्तीमा 8 खेल जित्नै पर्ने हुन्छ। लिग 2 मा नेपाल र स्कटल्यान्ड बीच यसअघि 4 खेल हुँदा नेपालले 1 खेल मात्र जितेको छ। कीर्तिपुर स्थित टिओ मैदानमा हुने खेल भोलि बिहान 9 बजे सुरु हुनेछ। बृहत खेलकुदको मुख्य हिस्सा हो एथलेटिक्स, अनि एथलेटिक्सकै एउटा विधा हो रिले। पछिल्लो समय यो विधाभित्र थपिएको छ मिक्स रिले। 2 महिला र 2 पुरुष खेलाडी समावेश हुने विधा नै मिक्स रिले हो। अन्तर्राष्ट्रिय एथलेटिक्स एसोसिएसनले सन् 2019 मा विश्व एथलेटिक्स च्याम्पियनसिपमा मिक्स रिले समावेश गरेको थियो, तर नेपालमा भने यो विधा अझै प्राथमिकतामा परेको छैन। गत साता दशरथ रङ्गशालामा भएको गोल्डेन एथलेटिक्स मिटमा नेपाली खेलाडीले पहिलो पटक मिक्स रिले खेल्ने मौका पाए। टोकियो ओलम्पिकमै समावेश यो विधालाई राष्ट्रिय खेलकुद परिषदले नवौं राष्ट्रिय खेलकुदमा भने समावेश गरेन। अन्तर्राष्ट्रिय स्तरमा लोकप्रिय भए पनि यो विधाप्रति नेपालमा खासै चासो दिएको छैन। एउटा सन्देश के जानु पर्यो भने नेपालमा पनि यस्तो खालको टुर्नामेन्टको अब थालनी भएछ है भनेर यो विभिन्न एथलेटिक्स प्रेमीहरू खेलाडीहरूलाई चाहिँ एउटा जानकारी दिनको लागि हामीले चाहिँ यो मिक्स रिलेको सुरुवात गरे। नयाँ विधा र शैलीले खेललाई थप लोकप्रिय बनाउँछ। राष्ट्रिय प्रतियोगितामा सकेसम्म धेरै यस्ता विधा समावेश गरेर खेलाडीलाई नयाँ खेल र नियममा अभ्यस्त गराउने प्रयास हुन्छन्। ओलम्पिक र अन्तर्राष्ट्रिय एथलेटिक्स प्रतियोगितामा पनि मिक्स रिले अनिवार्य विधा बनिसकेको छ, तर नेपाली खेलाडीले भने अझै यसको अनुभव गर्न पाएका छैनन्। एउटा खेलाडीले ग्याप छुटाएपछि अर्को खेलाडीले चाहिँ त्यो ग्याप मेन्टेन गर्नुपर्ने, त्यसपछि त्यसले प्रतिस्पर्धा गरेर पनि उसलाई उछिनेर अगाडि जानुपर्ने भएको कारणले एकदम टेक्निकल गेम हुन्छ। रिलेमा पुरुष टिममा 4 र महिला टिममा पनि समान खेलाडी दौडिन्छन्, तर 4 गुना 400 मिटर मिक्स रिलेमा 2 पुरुष र 2 महिला खेलाडी हुन्छन्। यसले रिलेलाई थप रोचक बनाउने बुझाइ छ। महिला र पुरुष खेलाडीको सहनशक्ति फरक पर्ने हुँदा नतिजा अनुमान लगाउन
मुस्किल हुने भएकाले खेल थप रोचक हुने जानकारको बुझाइ छ। फर्स्ट टाइम खेलेको जस खुसी लाग्यो अनि हाम्रो अब कहिले नि हुन्थेन नि त फर्स्ट टाइम भएको अनि जस रमाइलो नि भयो अनि केटाकेटी सँगै कुद्दा गाह्रो पनि भयो। ग्रिसबाट उत्पत्ति भएको रिलेको औपचारिक प्रतियोगिता सन् 1880 मा अमेरिकाको न्युयोर्कमा च्यारिटी रेसको रूपमा भएको थियो। त्यसपछि यो एथलेटिक्सको लोकप्रिय विधा बनेको हो। मिक्स रिलेका लागि पनि अहिले धेरै देशले सम्भाव्यता अध्ययन गरिरहेका छन्। खेलकुदका नयाँ विधाको सम्भाव्यता अध्ययन र मेडल सम्भावना खोजी गर्नु खेलकुदसँग सम्बन्धित निकायहरूको दायित्व नै हो। तर नेपालका खेलकुद निकायले भने यस्ता विषयमा पटक्कै ध्यान दिँदैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ प्रदीप लेखी, काठमाडौँ। शनिबार हुने 17औं संस्करणको पोखरा म्याराथनमा 8000 भन्दा बढी धावक सहभागी हुने भएका छन्। म्याराथनमा सहभागी हुन विभिन्न 16 देशका खेलाडीले नाम दर्ता गराएका हुन्। आयोजक भूतपूर्व खेलाडी मञ्चले आज पत्रकार सम्मेलन गरी प्रतियोगिताको तयारी पूरा भएको जानकारी दियो। प्रतियोगितामा केन्या, इथियोपिया, अमेरिका, स्विजरल्यान्ड, भारत, फ्रान्स लगायत देशका धावक सहभागी हुने बताइएको छ। खुला म्याराथनमा 150 र हाफ म्याराथनमा 34 जनाले नाम दर्ता गराएका छन्। 10,000 मिटर दौडमा पुरुषतर्फ 600 र महिलातर्फ 300 जनाको नाम दर्ता छ। गत संस्करणका च्याम्पियन केन्याका स्टेफन कोसेगी र दोस्रो भएका सिमोन किब लगायत सहभागी हुनेछन्। आयोजकले यस संस्करणमा धावकको दौड तथा दूरी मापन गर्न इलेक्ट्रिक टाइमिङको प्रयोग गर्नेछ। यो संस्करणलाई म्याराथनको अन्तर्राष्ट्रिय संस्था एसोसिएसन अफ इन्टरनेसनल म्याराथन एन्ड डिस्टेन्स रेसले मान्यता दिइसकेको छ। म्याराथन विजेताले नगद 5 लाख हात पार्नेछन्। म्याराथनका सबै 8 विधामा पुरस्कारको व्यवस्था गरिएको छ भने सबै पुरस्कारमा गरी 93 लाख खर्च हुने बताइएको छ। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।